गुन्द्रुकको अचार हो, यो चाहिँ गुन्द्रुकको अचार हो क्या, यो चाहिँ सब्जी यहाँ मोरिङ्गा पत्ता हालेको छ अनि सिस्नो धुलो हालेको छ, यो चाहिँ अहिले सब्जीमा हाल्ने भनेको यो मोरिङ्गा भनेको सजेनाको धुलो, अत्यन्तै यो लाभदायक प्रोटिनयुक्त भिटामिनयुक्त छ होइन, यो सिस्नोको धुलो यो पनि अत्यन्तै भिटामिन छ, यो पहाडको नेचुरल चिज हो, यो सबै सब्जीमा हामी युज गर्छौँ यसरी यो सब्जीमा। अब यो पुदिना यो चाहिँ हरेक अचारमा हाल्छौँ अनि कसैले पुदिना चिया खाने भन्नु पुदिना चिया पनि खान्छौँ हामी होइन, अनि यसमा पनि चिया बनाउन सक्छौँ, फेरि चिया पनि खुवाउँछौँ, अनि यो भनेको चाहिँ हामीले सबै ल्वाङ सुकन धनियाँ जिरा सबै मिलाएर एउटा यीको यी मसला बनाएको हो, तपाईँले यी उत्पादन गरेको मसला अँ, यो भनेको ज्वानोको धुलो, यो चाहिँ जस्तो सुकै ग्यास्ट्रिक भएको मान्छे खाना नपच्ने मान्छेहरूलाई पनि यसो अलिकति हामीले सब्जीमा हालेपछि त्यो पनि यी चिजहरू प्याकेटको कुनै पनि ल्याएको अह, यो मैले सबै आफै बनाएको होइन, अब यो बेले नुन भइगयो, त्यो भुटेको मसलाहरू छ यहाँ, यो चाहिँ 18-20 जडीबुटी चाहिँ यो चाहिँ मैले जुन जडीबुटी बेच्नु हुन्छ उहाँसँग बनाएर, यो पनि ओखती चिया चिया पनि ओखती चिया यस्तो खालको बनाउँछु, अब यो सब्जीमा मैले सबै कुरा हालेर बनाएको छु, यो चाहिँ सब्जी चाहिँ सब्जी मात्रै होइन, यो चाहिँ दबाई पनि हो, यो चाहिँ आयुर्वेद सब्जी भन्छ क्या यसलाई, हामीले सबै कुरा हालेपछि यो चाहिँ आयुर्वेद भयो, यसले चाहिँ यो खाँदाखेरि पनि स्वास्थ्यलाई फाइदा गरेर घाटा गर्ने भनेको चाहिँ अहिले एकछिनमा उहाँसँग कुरा पनि गर्छौँ, हेर्नु होला है अन्तिम यहाँ कसरी बन्छ, हामी यहाँ रोटी सुरुवात गर्छौँ, तपाईँले बनाउनु के को रोटी हो, यो कोदो, यो कोदो अनि अलिकति फाबर मिसाएर चाहिँ यो चाहिँ अब यहाँ सबै थोक मिसाउनुपर्छ, पिठो फेरि एक दुई घन्टा अगाडि भराइराख्नुपर्छ होइन, यो चाहिँ कोदो फाबर मिसाएर भराइएको छ, यसरी भराइसकेपछि चाहिँ अनि रोटी मजाले फर्किन्छ, त्यो प्राय गरेर चाहिँ हाम्रो पुष्पाजीले ए रोटीको अत्यन्तै हेर्नुभयो चाहिँ हजुर हजुर नमस्कार है हजुर, ल उहाँले बनाउनुहुन्छ, अब हेर्नु होला कसरी बन्छ, काजी दाईको खाजा घरमा हामी देखाउँछौँ, हजुर यो चाहिँ कडा खालको रोटी हो, गजबको रोटी बन्दैछ, हाम्रो भाउजूले बनाउँदै हुनुहुन्छ, छोप्नु पऱ्यो होइन, हजुर गुन्द्रुक सफा गर्दै हुनुहुन्छ अचारको लागि, तपाईँ यहाँ सबै काम गर्नुहुन्छ है, बाबा मम्मीलाई सघाउनुहुन्छ, के सघाउनुहुन्छ भनेपछि, तपाईँले यो उमेरमा त प्राय मान्छेहरूले यसरी गर्न लजाउने हुन्छ होइन, प्राय हुन्छ नि त यो उमेरको मान्छेले, तपाईँले जसरी यसरी बुवा मम्मीलाई सघाउने बाबा मम्मीलाई अनि आफै यसरी भाँडा यो भाँडाकुँडा सफा गर्ने माझ्नेदेखि लिएर यसरी बनाउनेदेखि लिएर सबै कुरा गर्नु भनेको चाहिँ एउटा राम्रो मेसेज पनि हो, सबैले यसरी गर्नुपर्छ भन्ने होइन, कस्तो लाग्छ तपाईँलाई, अरू छोराछोरीहरूले पनि सबैले आफ्नो बाबा मम्मीलाई चाहिँ सघाउनु पर्छ भने जस्तो लाग्छ क्या मलाई चाहिँ, बाबा मम्मीले मतलब बाबा मम्मीको त्यो कमाइ खाएर यत्तिकै घरमा त्यो काम नगरेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्दैन। तपाईँ कतिमा पढ्नुहुन्छ? ब्याचलर थर्ड इयरमा पढ्नुहुन्छ, तपाईँको नाम? मेरो भावना राव। भावना राउत, काजी दाईको छोरी, कान्छी छोरी तपाईँ, तपाईँलाई अप्ठ्यारो लाग्ने यहाँ आउने गर्दा ओर्दा भन्ने केही त्यस्तो लाग्दैन नि होइन, त्यो पनि लाग्दैन, खुसी लाग्छ, के भन्नुहुन्छ बाबाले चाहिँ अरू अरू अरूको पनि बढी जस्तो चाहिँ सेवा गर्नुहुन्छ होइन, गरिराख्नु भएको अवस्था हुन्छ, अब तपाईँ पनि यसरी नै सघाइरहनु भएको अवस्था छ, सधैँ यस्तै हो है, अब गरिरहनुहुन्छ सघाउनुहुन्छ, पढाइ कम्प्लिट नहुन्छ समय त्यही सघाउँछु ड्याडी मम्मीलाई, त्यहाँदेखि ड्याडी मम्मीहरूले पनि गर्न सक्नुहुन्न सधैँ भयो त्यसरी, ड्याडी मम्मीहरू गाउँ भनेपछि मैले अरू गर्ने, अब अहिले चाहिँ पढिरहँदा ड्याडी मम्मीहरूले यसरी गरिरहँदा चाहिँ ए बाबा मम्मी बुढेसकाल लागेर गाउँ फर्किनु भयो भने पनि तपाईँ यहाँ नछोड्ने गरिरहने होइन होइन मतलब यहाँनिर डाडी मम्मीलाई यहाँ हुन्छ सघाउने गाह्रो हुन्छ नि त दुईजनालाई मात्रै, अनि गाउँ फर्केपछि अरू नि गर्ने केही,
ठिक छ, ल हामी शुभकामना पनि दिन्छौँ एउटी चिली हाम्रो नेपाली सबैजनाले चाहिँ यस्तै गर्नुपर्छ। हाम्रो बहिनीको यो काम देखेर पनि सबैले सिक्न पनि जरुरी छ, परिवारको दुःखलाई बुझ्ने छोरी होइन। र बहिनीलाई धेरै धेरै शुभकामना दिन्छ, पढाइ पनि राम्रो होस्, अरू टाइम मेसेज चलाउनु पनि हुँदो रहेछ। दिनमा कति हुन्छ बिक्री? धेरै बिहानदेखि बेलुकैसम्म हुन्छ है? हजुर हुन्छ। तपाईँले सफर गर्नुभयो, यसको के भन्छ अचार? प्याजहरू लाएर अमिलोहरू लाएर गाडीले बनाउनु बेस गर्छ। मैले चाहिँ त्यति धेरै मजाले चाहिँ आउँदैन, तर पनि सघेर हान्छ अलिअलि। पकाउन चाहिँ आउँछ कि आउँदैन रोटीहरू? बनाउनु आउँछ, तर धेरै चाहिँ मम्मीले बनाइराख्नु भएको हुन्छ। मम्मीले पनि बढी मम्मीले बनाउनुहुन्छ रोटीको अचार। ल फास्ट बन। नमस्कार, आज म काजी खाजा घरमा आएको छु। काजी दाई हुनुहुन्छ। धेरै लामो समयदेखि हामी फेसबुकमा त फ्रेन्ड छँदै थियौँ। हामी एकै ठाउँको मान्छे, दमकै हो, कार्यव्यस्तताले गर्दा म पनि टाढा, उहाँ पनि व्यस्त हुनुहुन्छ। अहिले साह्रै राम्रो एउटा अभियान ल्याउनु भएको छ। उहाँले गरेका कामहरू, धेरै राम्रो राम्रो कामहरू, गरिब दुखी जो पीडामा हुनुहुन्छ उहाँहरूलाई आफूले सकेको सधैँभरि गर्ने, उहाँले आफूले हेल्प गर्ने, तर त्योबाट आश नगरी गर्ने। अब उहाँको बारेमा धेरै कुराहरू त सबैलाई थाहा पनि छ होला। उहाँ कुनै मिडिया चलाउने गर्ने त्यस्तो जस्तो पनि गर्नुहुन्न, तर आफ्ना हिसाबले आफूले सकेको सहयोग पनि गर्ने एकदम उदार मनका एकदमै सहयोगी दाई हुनुहुन्छ। दाईसँग आज कुराकानी गर्न गइरहेको छु। अब भिडियो लाग्दैसम्म हेर्नु होला। यहाँ चाहिँ कोदोको रोटी, फापरको रोटी, मही होइन, हो यस्ता चिजहरू चाहिँ बिक्री हुन्छ। दाईले अर्ग्यानिक चिजलाई नै बढी प्राथमिकतामा राख्नु भएको छ, किनभने उहाँले धेरै सहयोग गर्नुभएका मानिसहरू पनि मृगौला क्यान्सर पीडितहरू नै बढी देखेर के गर्दा चाहिँ यो रोग लाग्दै नलाग्ने गरौँ त भन्ने हिसाबको सोचाइ आएर होला, अथवा के भएर हो आशा कुरा गर्छौँ। यस एउटा राम्रो थालनी गर्नुभएको छ भाइ। नमस्ते। नमस्कार, सन्चै हुनुहुन्छ? एकदम ठिक छ। कसरी सोचायो यो कोदोको रोटी, हापरको रोटी, गहुँको रोटी होइन, मही? सर्वप्रथम त म समीर भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समीर भाइको हरेक एक्टिभिटी हेर्छु म। एउटा सानो उमेरमा, एउटा युवा उमेरमा जुन भाइले पनि यो सामाजिक एउटा अभियानहरू चलाएर हेरिराखेको देख्छु, कलाकारिता क्षेत्रमा धेरै एउटा चाहिँ सचेतनामूलक कार्यक्रमहरू, यी सबै कार्यक्रम देख्दै गर्दा खुसी लाग्छ। आज भौतिक रूपमा हामीले फेसबुकमा 4-5 वर्ष अगाडिदेखि चिन्जान भए पनि आज भौतिक रूपमा चाहिँ आज प्रत्यक्ष भेट भएको छ। विशेष गरेर म स्वागत अनि धन्यवाद दिन चाहन्छु। यो चाहिँ मैले वास्तवमा भाइले भने जस्तै म क्यान्सर पीडित, मृगौला पीडित, विभिन्न अब ट्युमर पीडितहरू, विभिन्न रोगीहरूलाई चाहिँ उपचार गर्दा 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 अनि यो समाजको जुन एउटा चाहिँ रसायन अनि कृत्रिम चिजहरू चाहिँ जुन हामीले चाहिँ आज जिब्राको स्वादको कारणले जुन खाइराखेका थियौँ, काक्स के रहेछ त रोग लाग्ने भन्दा सबै हामीले चाहिँ प्राकृतिकलाई बिर्सेर कृत्रिम र विदेशी चिजहरूलाई चाहिँ बढी युज गरेको कारणले हाम्रो चाहिँ यो रोग अत्यन्तै बढिराखेको छ। अनि दैनिक रूपमा दिनमा 40 जनाभन्दा बढी क्यान्सर पीडितहरू मरिराखेको खबर आइराखेको छ। र अब विश्व स्वास्थ्य सङ्गठनले भनिसकेको छ नेपालमा अब केही वर्ष पछाडि 90% क्यान्सर लाग्छ भनिसकेको छ। यो सबै कुरालाई मध्यनजर गर्दै मैले अब अभियान मान्छे बचाएर त घरै पछि अब रोगी छन्, क्यान्सर पीडित छन्, सुगर पीडित छन्, अब मृगौला पीडित छन्। अब मैले यो मान्छे बचाउन पैसा उठाउन सक्दिनँ, अब नियमित रूपमा पैसा उठाउँदै गयो भने यसको त यो खेती नै रहेछ, पैसा उठाएर यसले त्यहाँ एउटा चाहिँ कमाउ धन्दा सुरु गरेको छ भन्ने खालको एउटा मनमा आशंका नै हुनसक्छ। किनभने एउटै मान्छेले 10-12 वर्षसम्म एउटा अभियान चलाएर कोही मान्छेलाई बचाउन लाग्दै गर्दा मैले निस्वार्थ रूपमा गरेँ पनि, समीर भाइले निस्वार्थ रूपमा गरेँ पनि, यो समाजको नजरमा चाहिँ यिनीहरू चाहिँ कमाइ खाने भाँडा नै बनायो भन्ने खालको सोच पक्कै पनि यो समाजले सोचिराखेको छ। हामी त्यो त होइन, तर पनि अब दीर्घकालीन यो तत्काली अहिले सबै हामी समाधान गर्न नसके पनि अब यसले चाहिँ भोलिका हाम्रा आउने पिँढीहरूलाई चाहिँ केही हदसम्म भने सचेत र रोगबाट बचाउनको निमित्त मैले चाहिँ यो अब खाने नै हाम्रो भान्साघर चाहिँ विषाक्त भान्साघर अनि विषाक्त हाम्रो खाजाघरलाई चाहिँ अब अर्ग्यानिक र हाम्रो हस्पिटल चाहिँ हाम्रो भान्साघर हो, हस्पिटल चाहिँ हाम्रो खाजाघर हो, हस्पिटल चाहिँ हाम्रो होटल हो भन्ने एउटा चाहिँ सन्देश दिनको निमित्त पनि मैले यो अहिले अर्ग्यानिक हाइजेनिक जति पनि नेचुरल कुराहरू हाम्रा रहिखाने चिजहरूलाई चाहिँ प्रमोट गर्नको लागि अर्थात् यो महाअभियान जो चाहिँ देशभरि राष्ट्रिय अभियान चलाउनको लागि चाहिँ यो सुरुवात गरेको छ। करिब पनि यो 1 महिना भयो,
लगभग 15-20 दिनदेखि चाहिँ साँच्चै यसरी बोल्नलाई गफ गर्नलाई पनि निकै हम्म्याउने पर्छ होइन. आज अलिकति समय अलिकति अगाडि भएर आज बोल्न पाएको छु र मैले यो 3 वर्ष अगाडि देखेको सपना हो. मैले अभियानकै क्रममा हरेक डक्टरहरूबाट हरेक चाहिँ स्वास्थ्य त्यस्ता विज्ञहरूबाट बुझ्दाखेरि चाहिँ हाम्रो सबै खानपानकै हिसाबले भएकोले गर्दा भनेर जुन बुझेँ र मैले जुन सपना पनि देखेको थिएँ त्यो सपनालाई साकार गर्नको निमित्त मैले सुरुवात गरेको छु. यो सुरुवात गरेदेखि नै एकदमै म व्यापार कति बढो भन्दा पनि मान्छेमा कति चेतना जागेछ भन्ने कुरा म खुसी छु. व्यापार त मेरो बढो मेरो हिजो पनि थियो व्यापार. म हेर्नेकै तरिकाले बेच्थेँ. म त्यस्तो चाहिँ अखाद्य चिजहरू लाउँदैन थिएँ, खोर्सानी धुलो लाउँदैन थिएँ, टारेका चिज बेच्दिन थिएँ, त्यस्तो चाहिँ भ्यानिगरहरू म युज गर्दिन थिएँ. तर आज यी ती सबैलाई हटाएर जुन नेचुरल चिजहरूलाई ल्याएर चाहिँ जुन यहाँ आउने एउटा चाहिँ मान्छेको लाइन छ, काठमाडौँबाट आउनुहुन्छ, कहिले मङ्गलबारीबाट आउनुहुन्छ, कहिले पत्रीबाट आउनुहुन्छ, कहिले वृत्तामाडबाट आउनुहुन्छ, कहिले ब्राह्मणबाट आउनुहुन्छ, अनि जुन ती साथीभाइहरू आएर खाइदिनुहुन्छ अनि प्राइज हेर्नुहुन्छ, यो प्राइजमा दाजु तपाईँले के सेवै गर्न बस्नुभएको भन्नुहुन्छ. मलाई सेवा पनि छ, मेवा पनि, राम्रो फाइदा पनि छ. मजाले हिजो चाहिँ 2000 कमाउँथेँ नि, आज 5000 कमाउन नै सक्छु. र यो चिजले चाहिँ हामीलाई लागेको रोग, जस्तो क्यान्सर लाग्न आँटेको छ हामीलाई, चाहिँ युरिक एसिड छ हामीलाई, चाहिँ सुगर छ, प्रेसर छ, ती चिजहरूलाई नि यसले ठिक हुन्छ भनिसकेपछि धेरै यसका विषयमा चाहिँ आफूले पनि अध्ययन गरेर अध्ययनरत अग्रज व्यक्तित्वहरूसँग नै बुझिसकेपछि चाहिँ हामीले किन हस्पिटल धाउने. हाम्रो त अहिले खाँदाघर भान्साघर हुँदै खाँदाघर अर्थात् होटलबाट हस्पिटल पुग्ने परिपाटी छ हाम्रो खानपिनकै कारणले. र यो खानपिनलाई नै सुधार्नुपर्छ भनेर चाहिँ म एकदमै लागिरहेको छु. जस्तो उहाँको आफूले गर्ने जस्तो प्रायः जस्तो मान्छेको मैले देखेको मध्येमा चाहिँ आफूले गरेको चिज फाइदा हुँदैछ अथवा फाइदामा जाँदैछ अनि अरूले नगरौँ मैले मात्र गरौँ भन्ने खालको सोचाइ धेरैमा हुन्छ. तर उहाँमा कस्तो सोचाइ भने यसरी नै यस्ता होइन जस मान्छेलाई रोग नलाग्ने गरेका चिजहरू अर्ग्यानिक चिजहरू नै बिक्री गरौँ, यसैलाई चाहिँ सबैलाई सेवा गरौँ भनेर चाहिँ आफू मात्र होइन अरूलाई पनि गराउँ भन्ने हिसाबको जुन सोचाइ छ यो एकदमै राम्रो सोचाइ छ. किनभने अरूकै लागि नै गरिराख्नु भएको हुन्छ, उहाँले गरेका चिजहरू पनि हामीले हेरिरहँदाखेरि उहाँले गरेकै बाटोलाई नै हामीले पनि फलो गर्दै अब धेरै त सकिँदैन, सकिएको छैन, र पनि देखे जति चाहिँ आफूले देखे जति र आफूले सक्ने जति चाहिँ सहयोग अरूको पनि गरौँ भन्ने हिसाबले लागिपरेर अहिले जसरी हिँडिराखेको छ उहाँहरूकै प्रेरणा होइन प्रेरणाको स्रोतहरू भनेको छ उहाँहरू नै हुनुहुन्छ. दाईहरूलाई देखेरै हामीले गर्ने हो किनभने अब यो आफैमा तारिफ योग्य छ. अब यो कसरी पकाइन्छ, के हुन्छ, कस्तो छ, उहाँ एक्लैले त पक्कै गर्नुभएको छैन होला, को हुनुहुन्छ, सबै कुराहरू हामी फ्यामिलीसँग नै फ्यामिली मिलेर गर्छौँ. वास्तवमा अहिले मान्छे राखेर मान्छे लगाएर भन्दा पनि हाम्रो फ्यामिलीले नै अहिले चाहिँ म्यानेज गरिराखेका छौँ. हामी 3 जना छौँ, छोरी छिन् कान्छी छोरी, अरू छोरीहरू चाहिँ देश विदेश गइसक्नु भएको छ र अहिले हामी चाहिँ 3 जना भएर चाहिँ अहिले म्यानेज गरिराखेका छौँ. तर बेलुका भएपछि निकै गलिन्छ, निकै थकाइ हुन्छ, बिहान 4:30 बजे उठ्छ, बेलुका 10 बजे सुत्छौँ होइन. अब कुनै पनि कुरामा सहज चाहिँ छैन, गाह्रै छ. अब गाह्रोको बावजुद पनि एउटा खुसी के छ भन्दा नेचुरल चिज, अर्ग्यानिक चिज, अब स्वास्थ्य बचाउनुपर्छ, अब स्वास्थ्यको लागि चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर जुन आएर यहाँ खाइदिनुहुन्छ, खुसी भएर जानुहुन्छ, हामी त्यसले पनि थकाइ, हाम्रो लागेको थकाइ पनि मेटिन्छ होइन. र अहिले दमकमा भर्खरै एउटा गुरागाई खाँदा घर त्यहाँ पनि सुरुवात भएको छ, त्यहाँ फुएल खाँदा घर त्यहाँ पनि सुरुवात भएको छ. मैले आफैले नै फोटो पोस्ट गरिसकेको छु उहाँहरूको. र अहिले क्याम्पस मोडमा पनि एकजना सिवाकोटी भोला सिवाकोटीकोमा पनि यो कोदो फापर मईहरू सुरुवात भएको छ. म उहाँहरूको आफै फोटो मलाई हालिदिनु पठाइदिनु भनेर चाहिँ उहाँहरूलाई प्रमोट गरिदिन्छु. र उर्लाबारीमा पनि एकजना कोइराला दाजु अस्ति दोस्रो दिन आएर यहाँ सल्लाह गरेर भाइमा पनि खोल्नु पर्यो भन्नुभएको थियो. मैले उहाँलाई हौसला दिएर तपाईँ सुरु गर्नुहोस् भनेर पठाएको थिएँ, उहाँले सुरु गरिसक्नु भएको छ. र अब वृद्धामा कुरा भइरहेछ, सुरुङ्गा कुरा भइरहेछ, काठमाडौँ कुरा भइरहेछ, इत्यादिमा कुरा गरिरहेछु. म देशका विभिन्न ठाउँमा मैले चिनेका जानेका साथीभाइसँग कुरा गरिरहेछु र जो जो आएर मेरोमा ग्राहकहरू आएर खाइराख्नु भएको छ, साथीभाइ खाइराख्नु भएको छ, उहाँहरूलाई पनि मैले एउटा तपाईँले नियमित खाता खाने घरलाई चाहिँ अब तपाईँहरूले चुनौती दिनु पऱ्यो, सकारात्मक तपाईँले सन्देश दिनु पऱ्यो, सकारात्मक दबाब दिनु पऱ्यो. हिजो तपाईँले भनेका खानाहरू हामीले बाध्यतावश एउटा चाहिँ कुनै पनि विकल्प नभएर खायौँ. अबको विकल्प चाहिँ अब खाता खानेकुरामा चाहिँ तपाईँको रोजाइमा खायौँ भने अब हाम्रो रोजाइमा तपाईँहरूले खाता बनाउनुपर्छ र यो खालको म्यानरहरू तपाईँहरूले नियमित खाता खाने घरमा चाहिँ राख्न अनिवार्य लाउनु होला, दबाब दिनु होला, सकारात्मक उहाँहरूलाई चाहिँ सन्देश दिनु होला कि दमकमा दमकको चाहिँ
एउटा चाहिँ काजी खाँदा गरेर सुरुवात गरेको, आज भ्याइ नभ्याइ छ, तपाईँहरूको व्यापार चलेको छैन भने यस्तै व्यापार सुरुवात चलाउँछ। र अहिले जति पनि एक्सर्साइज गर्ने, अहिले जिम जाने, अहिले जो चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ योग गर्नुहुन्छ, जो ध्यान गर्नुहुन्छ, उहाँहरूले चाहिँ अहिले नेचुरल चिज खोजिराख्नु भएको छ, अहिले धेरै सङ्ख्यामा बढिराख्नु भएको छ, र तपाईँहरूले पनि दबाब दिनुपर्छ। र म समीर भाइलाई पनि विभिन्न ठाउँमा समीर भाइको एउटा चाहिँ हिँडाइ हरेक कार्यक्रमले पुगेको देख्छु, र समीर भाइहरूले पनि जहाँ गएर खाना खानु छ त्यो खाना घरमा चाहिँ तपाईँले यो मेरो देखाइदिनु होला, अनि तपाईँहरूले चाहिँ रिक्वेस्ट गर्नु होला, यस्ता खाना राखिदिनु होला, नेचुरल खाना हामी खान्छौँ, अब हामी अजिना हालेका, हामी भेनेगर हालेका, सोया सस हालेका, कुनै पनि विदेशी रसायनहरू हालेका चिजहरू अब हामी खाँदैनौँ है, अब कि खाना चेन्ज गर्नुहोस् कि अब हामीले होटल चेन्ज गर्छौँ भनेर दबाब दिनु होला भनेर। एकदम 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 यो सबैको लागि हो, यो आफ्नै लागि हुने चिज हो। रसायनयुक्त खानेकुरा खानुभन्दा यसरी नेचुरल चिजहरू, एकदम प्राकृतिक चिजहरूतिर नै अहिले यो संसारै प्राकृतिक चिजतिर नै बढी आकर्षित भएको कारणले गर्दा पनि अब हामी सबैले लागि पर्नुपर्छ। अब यहीँबाट पनि भन्छु म, मेरो जति दर्शक हुनुहुन्छ तपाईँहरूले पनि आफूले सक्ने जति चाहिँ प्राकृतिक तरिकाले बनेका चिजहरू नै प्रयोग गर्नु होला अनुरोध पनि छ। र अब हामी यहाँबाट एउटा कुरा चाहिँ सोध्न मन लागेको छ, जस्तो पहिले तपाईँ पहिलेको व्यापार र अहिले यो यसरी मही यो फापरको गाउँको रोटी होइन कोरोको रोटीहरू बेच्दाखेरि व्यापारमा कतिको घाटा नाफा कस्तो छ, जस्तो उहाँहरूलाई पनि गर्न मन लाग्नेहरूलाई पनि त यो त अब मैले पहिला भन्दैछु, जस्तो म चना भेट्थेँ, आलु जिरा बनाउँथेँ, चटपटे बनाउँथेँ, अनि मैले मोमो त दुई वर्ष अगाडि तिन वर्ष अगाडि नै हटाइसकेको होइन, चिसो पनि दुई तिन वर्ष अगाडि नै हटाइसकेको, मलाई कतिजनाले चाहिँ यत्रो दोकानमा चिसो किन राख्नु न भन्नुहुन्थ्यो, उहाँहरूलाई त म चिसो पानी ड्रममा किनेर फ्रीमा खुवाउँथेँ, मेरोमा आएर पानी किनेर नखानु, तपाईँलाई चिसो पानी म फ्रिजमा हाले जस्तै पानी खुवाउँछु भनेर पानी खुवाउँथेँ होइन। अब मोमो किन नराख्नु गएको भन्दा मोमो मैले तपाईँलाई बासी खुवाउनुपर्छ, अनि मोमोभित्र हाल्ने चिजहरू चाहिँ मैले चाहिँ जुन अजिना हाल्छु अनि जुन डाल्डा या चाहिँ रिफाइन हाल्छु त्यो चिजले तपाईँलाई असर गर्छ र मैले हटाएँ भनेर जुन उहाँहरूलाई बुझाउँदै गएँ। र मैले जुन यो सुरु गरेपछि चाउमिन हटाएँ भने अनि चाउमिन खान खोज्नेहरूलाई नि पकाएर फुल्याएर चाउमिनले तपाईँलाई स्वास्थ्यमा असर गर्छ, मैदाको चिज पस्दैन, अजिना हालेको चिजले त हाम्रो ब्लडहरू बिगार्छ, हामीलाई चाहिँ रोग ल्याउँछ, र यो चिजले तपाईँको क्यान्सर लागेको चिजलाई पनि क्यान्सरलाई पनि यसले चाहिँ हटाउँछ, क्यान्सरसँग लड्ने चिज हो यो भनेर पकाएर खुवाउँछु। र जुन यो सुरुवात गरेँ मैले मेरो व्यापार त्रिपल्ले बढेको छ, म पहिला दिनको मरेर 1500-2000 कमाउँथेँ भने अहिले म 5000-5500-6000 कमाउँछु, जति व्यापार भयो त्यति कमाउँछु। र पहिला चाहिँ खाँदा इन्डिङ हुन्थ्यो नि, अहिले खाँदा मेरो 8 बजे राति 9 बजे रातिसम्म रह्यो भने पनि मेरो इन्डिङ हुँदैन, किनकि कोदाको पिठो हुँदैछ, फापरको पिठो हुन्छ, घोलेर 10-15 मिनटमा तयार भइहाल्छ होइन, र खाँदा मेरो कहिले पनि हिँड्नु हुँदैन, बिहान 6 बजेदेखि बेलुका 8-9 बजेसम्म आइपुग्नु भयो, अडारो गर्नुभयो भने इन्डिङ हुँदैन। र फाइदा हामीलाई राम्रो छ, हामीले अहिले 3 जनाले गर्छौँ, करिबन महिनाको 1,00,000 रुपियाँभन्दा माथि कमाउँछौँ। र तपाईँहरूले सुरुवात गर्नुहोस्, तपाईँलाई अब हिजो लागेको बानी मोमो चाउमिन त्यही परौटा सिङ्गडा पुरी के छ तपाईँलाई त्यही बानी परिरहेको छ, चेन्ज हुनलाई त सजिलो छैन, तर तपाईँले चाहिँ कुनै धक नमानिकन चेन्ज गर्नुहोस्, 1 महिना चल्दैन, 2 महिना चल्दैन, प्रचार राम्रै गर्दै जानुहोला, खानेहरूको फोटो फेसबुकमा हाल्दै जानुहोला, भएन राउत काजीसँग नि तपाईँले चाहिँ फेसबुकमा एड भएर राउत काजीलाई फोटो पठाइदिनु, तपाईँको ठाउँ ठेगाना र फोन नम्बर लगाइदिनु भने म आफै पनि प्रमोट गर्छु, किनकि एउटा चाहिँ काजी राउतको जुन सुरुवात भएको काजी खाँदा घर चाहिँ अहिले नेपालभरि एउटा चर्चा छ, जुन रुटिन अफ नेपाल बन्दले लगाइदिएको छ, वरिष्ठ समाजसेवी भीम उपाध्यायले लगाइदिनु भएको छ, विभिन्न मिडियाकर्मी लगाइदिनु भएको छ, ऊ हाम्रो चाहिँ समीर भाइले अब चाहिँ यो भिडियोलाई संसारभर पुर्याउनुहुन्छ, हो यस्ता यस्ता कुराहरूले चाहिँ तपाईँ हाम्रो प्रमोट हुन्छ र यी नेचुरल चिजहरू चाहिँ हामीले सुरुवात गरेपछि यो त यसमा सत्यता छ, हामी जे हिजो व्यापार गरिरहेको थियौँ हामी मानव स्वास्थ्य सकिरहेका थियौँ, हामीले अपराधै गरिरहेका थियौँ, र हामीले कमाएको पैसा पनि त्यो केही कुनै दुलाबाट चाहिँ त्यो उहाँहरूलाई त खुवाइन, हामीले नै खाएकोले गर्दाखेरि रोग लागेर त्यो पैसा चाहिँ कमाएको, हामीले जस्तो कमाएको त्यस्तै जान्छ होइन, र यो चाहिँ हामीले एउटा सत्य काम गरेका छौँ, मानव स्वास्थ्य बचाएको छौँ, यो चाहिँ सत्यको धन, तपाईँले जति कमाउनु भएको छ थप्प थप्प अडिन्छ र पछि अन्तिमसम्म नि तपाईँ निरोगा भएर अरू पनि निरोगा भएर देख्न पाउनुहुन्छ र एकदम मनमा आनन्द शान्ति हुन्छ। कि चाहिँ अब खाजी दाईको खाजा घरमा आएको छौँ, कसरी बन्छ, कस्तो को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबै कुरा हामी देखाउँछौँ है त, हेर्दै गर्नु होला हस् त।